हेलो नमस्ते पेरिस। आज चाहिँ हाम्रो कम्पनीको पार्टी छ पेरिसमा, बोर्ड पार्टी हो। हेर मैले ल हाम्रो म्यानेजर साहब हुनुहुन्छ यहाँ, हाम्रो दाइ सोल्टी। पार्टी चल्दैछ हाम्रो चाहिँ बोर्डमा, एरिना पेरिस। ल म पनि छु। आज चाहिँ बवाल रमाइलो गर्ने हो, बोर्डमा चढेर पेरिस घुम्ने हो। आइफिल टावर पनि यहीँ छ है त। थ्याङ्क यू सो मच। हामी यहाँ सबै भिडियोमा व्यस्त हो। Erina Berry. But you know, at least pane. The other boat will be 2 feet. Where is Eiffel Tower? मेरो पनि निकाल्दिउँ। यतिको मजा चाहिँ जिन्दगीमा लिनुपर्छ क्या दाइ। हाम्रो टोली आजको। You have to finish, or you think you will finish? No, we have to finish. पार्टी खतरा जाँदैछ। मजा आउँदैछ पेरिस घुमाइ। पेरिस हाम्रो चाहिँ बोर्डको सफर हुँदैछ। हाम्रो क्याप्टेनहरू यहाँ हुनुहुन्छ। पेरिस आइफिल टावर, एरिना पार्टी पेरिस। रोटी खानु छु। रोटी यहीँदेखि दिने हो। आइफिल टावर पेरिसको बवाल छ है। ल यहाँ माथि हाई गर्दैछन्। मैले भोक लागेर रोटी खाँदैछु। हाम्रो आज भोपाल रमाइलो हुँदैछ। लाइफमा सोचेको थिएन पेरिसमा आएर यतिको रमाइलो गरिन्छ भनेर। रमाइलो गर्दैछ आज पार्टीमा। बोर्डमाथि पेरिस पुरा घुम्ने अवसर पाइयो। त्यसमा चाहिँ बहुत खुसी छु म, धेरै खुसी। एरिना जिन्दाबाद। आइफिल टावर चाहिँ पर छ है, धेरै टाढो छ। हामी धेरै टाढा आइसक्यो आइफिल टावरदेखि। बवाल छ ल।
गाडीबाट भिडियो बनाउँदैछु कस्तो दामी हावा आइरहेछ यहाँको पार्टीहरू पुरा यहाँनिर छ यो चाहिँ पेरिसको मोनालिसाको म्युजियम हो है ल मोनालिसा म्युजियम भित्रदेखि हेर्नु नपाए पनि बाहिरदेखि मैले हेरेको छु है ल मोनालिसा म्युजियम Yeah, bitch, I said what I said. I'd rather be famous instead. I met all that Yes, the team were half. The team were half. Dance for me, yeah. Non, c'est pas. Non, c'est pas. Moi-même, c'est pas. Ah, les bras.